सुरु गरौँ हजुर दाइ हजुर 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 सुरु गरौँ। र म सबै साथीहरूलाई आज 29 गते साउनको 29 गते बिहिबारको दिन सायंकालीन अभिवादन गर्दछु। आज हाम्रो यो श्रृङ्खलामा 84औं भयो हैन त सुवर्णजी? हजुर। हामीसँग हाम्रा आदरणीय मित्र हाम्रा अग्रज पूर्व सचिव माधव प्रसाद घिमिरेज्यू हुनुहुन्छ। उहाँको सरकारी सेवाको लामो अनुभव छ। त्यसपछि त्यसै क्रममा उहाँले विश्व बैंकमा पनि केही समय चाहिँ नि सेवा गर्नुभयो नेपालको तर्फबाट त्यहाँ गएर। त्यसकारण उहाँलाई नेपाल र नेपाल बाहिरको चाहिँ पनि कार्य अनुभव छ र सेवानिवृत्त भइसकेपछि पनि उहाँले धेरै सामाजिक संस्थाहरूमा काम गर्नुभयो, सेवा गर्नुभयो, अद्यापि चाहिँ सेवा गर्दै हुनुहुन्छ। उहाँ चाहिँ पूर्व कर्मचारी सेवा परिषद नेपाल जसको स्थापना 2048 सालमा भएको थियो, त्यसको वर्तमान अध्यक्ष पनि हुनुहुन्छ र म महासचिव छु त्यसको। यसको उद्देश्य पूर्व राष्ट्र सेवकहरूको हितमा काम गर्नु र अनि उहाँहरूको ज्ञान सिप अनुभवलाई चाहिँ नि राष्ट्र सेवामा लगाउनलाई सहयोग पुर्याउनु, सहजीकरण गर्नु हो र यस अरु चाहिँ विभिन्न कामहरू चाहिँ गर्छ यसले। र उहाँ चाहिँ नि घिमिरे बन्धु राष्ट्रिय प्रतिष्ठानको अध्यक्ष पनि हुनुहुन्छ। त्यस्तै गरी चाहिँ नि पढाउँदै पनि हुनुहुन्छ। लानुस् 75-76 वर्षको उमेरमा उहाँ पुरा चाहिँ जागरका साथ विभिन्न सेवामा लाग्नु भएको छ। त्यसकारण चाहिँ उहाँलाई आज हामी स्वागत गर्न पाउँदा खुसी लागेको छ र आज उहाँका अनुभवहरूबाट नेपालको प्रशासन चाहिँ नि उहाँले सेवा सुरु गरेदेखि अहिलेसम्म कसरी चाहिँ नि विकास हुँदै आयो अनि विश्व बैंकको अनुभव समेत मिसाएर त्यहाँको मानिसहरू त्यहाँ वैदेशिक चाहिँ नि वातावरणमा काम गर्न कस्तो हुन्छ र अबको चाहिँ नि प्रशासनिक व्यवस्था कस्तो हुनु पर्ला भन्ने विषयमा उहाँले आफ्नो अनुभव जागिरे जीवनका रोचक प्रसङ्गहरू चाहिँ हामीलाई सुनाउनु हुनेछ। अब माधव सरलाई म चाहिँ आफ्नो प्रस्तुतिको लागि अनुरोध गर्छु अनि हाम्रो चाहिँ नि ऊ अनुसार चाहिँ नि 40 मिनेट जति यहाँले प्रस्तुति गर्ने, त्यसपछि छलफल हुन्छ। सामान्य समय चाहिँ हाम्रो 1.5 घण्टाको हो। कहिलेकाहीँ 5-7 मिनेट 10 मिनेट पनि विषय वस्तुको रोचकता अनुसार लम्बिन सक्छ, तर हामी चाहिँ नि 90 मिनेटमा चाहिँ यसलाई चाहिँ नि सक्ने योजना गर्छौं र त्यसकारण आफ्नो प्रस्तुति सुरु गरिदिनु हुन माधव सरलाई चाहिँ हार्दिक अनुरोध गर्दछु। हस् ल, नमस्कार। नमस्कार रामबाबुजी। सबभन्दा पहिले त उपस्थित हुनुभएका मित्रहरूलाई अभिवादन गर्दछु। आज यो महत्त्वपूर्ण अवसरमा मैले प्रशासनमा बिताएका अनुभव र त्यस्तै विश्व बैंकमा अन्तर्राष्ट्रिय क्षेत्रमा पनि लिएका अनुभवहरूलाई प्रस्तुत गर्ने जमर्को गरेको छु। अब यहाँ मैले यो अनुभव भने के रहेछ भनेर डिक्सनरीमा हाम्रो शब्दकोशमा पनि हेरेँ। यसमा चाहिँ नि के लेखेको रहेछ भने भोगेर थाहा पाइसकेको, चेतेको भने रहेछ र दुःख सुख भोगिसकेको, खली खाएको यस्तालाई चाहिँ भुक्तभोगी भनेर अनुभवी, परिपक्व अनि दक्ष भन्ने किसिमबाट परिभाषित भएको रहेछ। अब यो अर्को नेपालीहरूका एउटा उखान पनि छ, 52 घुस्रा 53 लात्ती खाएको मान्छे पनि परिपक्व हुन्छ भने मतलब प्रशस्त मात्रामा दुःख सुख भोगेको व्यक्तिलाई अनुभवी भन्दछ। अब हाम्रो सन्दर्भमा, अब मेरो आफ्नो सन्दर्भमा पनि अब 32 वर्ष 5 महिना नेपाल सरकारमा रहेँ। अब त्यही 32 वर्ष 5 महिनाभित्र 4 वर्ष विश्व बैंकमा गएर काम गरेँ। नेपाल सरकारकै प्रतिनिधि भएर काजमा गएर त्यहाँ काम गरेको हुँ। अनि 1 वर्ष जति म परराष्ट्र मन्त्रालय, गृह मन्त्रालय यिनीहरूमा काजमा गएर पनि काम गरेँ। कहिले बाढीका बेलामा, कहिले नेपाल भारत योजना आयोगमा जाँदा नेपाल भारतको ब्लकेट भएको बेलामा, अनि सार्क समिटको बेलामा पनि यी मन्त्रालयमा गएर पनि मैले अनुभव
लिएँ। अब 28 साल असार 28 गते निजामती सेवामा प्रवेश गरेपछि सबभन्दा पहिले प्रशासन सेवा विभाग भन्ने थियो। त्यसमा राजपत्राङ्कित तृतीय श्रेणीमा नियुक्त भएपछि 3 महिना रिगरस किसिमको तालिम हुन्थ्यो। अब त्यो तालिमको उद्देश्यको बारेमा वर्णन गर्नु हुँदाखेरि तत्कालीन मुख्य सचिव कृष्णबम मल्लले त्यो मेरो मनमा अझै चाहिँ परेको छ। यसको उद्देश्य के भने अब विभिन्न विषयहरू लिएर विभिन्न डिसिप्लिनबाट शाखा अधिकृतमा आउनुभएको छ। तपाईहरु सबैलाई प्रशासनको ढाँचामा ढाल्नको लागि यो तालिम दिन लागि हो। त्यसकारणले तपाईहरुले चाहिँ अलिकति विशेष रूपमा यसलाई ध्यानपूर्वक गरिदिनु भयो भने, भाग लिनुभयो भनेदेखि तपाईलाई दीर्घकालसम्म यसबाट फाइदा हुन्छ भन्नुभएको कुरा मेरो मनमा अझै छ। अब त्यो बखतमा टाइपिङ पनि सिकाइन्थ्यो, नेपाली भाषाको व्याकरणदेखि लिएर सम्पूर्ण कुरा सिकाइन्थ्यो। ओएनएम अब के अरे प्रोजेक्टको म्यानेजमेन्टदेखि लिएर त्यो बेलाका सचिवज्यूहरू आउनुहुन्थ्यो अनि त्यहीकै चाहिँ नि इन्स्ट्रक्टरहरूले पनि यसरी तालिम दिनुहुन्थ्यो। मैले के भन्न खोजेको भने प्रशासनमा अब एउटा शाखा अधिकृतमा प्रवेश गरिसकेपछि त्यसलाई जुन किसिमबाट तालिम दियो त्यो चाहिँ हाम्रो लागि खास गरी विश्वविद्यालयबाट सोझै पछि आउँ म त मलाई केही पनि अनुभव थिएन। मेरो लागि चाहिँ अत्यन्त महत्त्वपूर्ण त्यो चाहिँ नि रह्यो। अब त्यसपछि अर्थ मन्त्रालयमा गइयो। अर्थ मन्त्रालयमा त्यहाँको 3 महिनाको तालिमपछि अर्थ मन्त्रालय सरुवा भयो। फर्चुनेटली के भयो भने अर्थ मन्त्रालयमा गएपछि त्यो बेलाको चलन के थियो भने अहिले पनि होला, प्रत्येक शाखामा 2 दिन राखेर त्यहाँको कामको तौर तरिका बारे सिकाउने। 15 दिन जति त्यसो गरेपछि शाखा तोकिन्थ्यो। र शाखा तोकिँदाखेरि आर्थिक विश्लेषण शाखा भन्ने मलाई तोक्यो। आर्थिक विश्लेषण शाखा भन्ने शाखामा पछि थाहा भयो त्यहाँ कोही पनि जान मान्दा रहन्छन्। त्यसैले नयाँ आएका सेक्सन अफिसरलाई पहिलो पोस्टिङ चाहिँ त्यहाँ हुँदो रहेछ। त्यहाँ बजेट तर्जुमा गर्नुपर्ने, आर्थिक सर्वेक्षण तयार गर्नुपर्ने अनि त्यो बेलाको राष्ट्रिय पञ्चायतमा गएर अर्थ मन्त्रालयका विधेयकहरूदेखि लिएर बजेट भाषण विनियोजन विधेयकमा भएका छलफलका रिपोर्ट ल्याएर त्यही दिन बेलुका त्यसको उत्तर समेत तयार गरेर सहसचिवलाई दिनुपर्ने त्यस्तो जिम्मा दिएको थियो। 3 वर्ष जति त्यहाँ काम गरेपछि त्यो शाखा सहित फरेन एड डिभिजनमा त्यो शाखा गाभियो र अनि देवेन्द्रराज पाण्डे सहसचिव हुनुहुन्थ्यो। उहाँकै नेतृत्वमा हामी 3 जना सेक्सन अफिसरले बजेट बनाउँथ्यौँ। र यसरी चाहिँ नि अब उहाँको काम गर्ने तरिका वास्तवमा उहाँको चाहिँ मलाई धेरै प्रभाव परेको छ। उहाँको काम गर्ने तौर तरिका, समयको व्यवस्थापन कसरी गर्नुहुन्थ्यो। उहाँ त फरेन एड डिभिजनको पनि जोइन्ट सेक्रेटरी, यता यो बजेट पनि बनाउनु पर्ने भए हुनाले त्यसले चाहिँ निकै ठुलो प्रभाव मलाई परेको छ। त्यसको चाहिँ दीर्घकालसम्मै त्यसको प्रभाव पर्यो र उहाँको प्रभाव यतिसम्म पर्यो कि त्यहाँको राम्रो काम गरेको हिसाबले उहाँले सिकाइदिनु भएको हुनाले पछि गएर विश्व ब्याङ्कमा काम गर्न पनि मलाई साह्रै सजिलो भयो टाइम म्यानेजमेन्टको हिसाब। त्यसपछि बेलायतमा पढ्न गइयो, सरकारले नै पठायो, पढेर आइयो। त्यहाँ पनि कस्तो चाहिँ मौका पर्यो, फाइनेन्सियल इकोनोमिक्समा पढ्दाखेरि यता पब्लिक फाइनेन्स, मोनिटरी इकोनोमिक्स र एउटा चाहिँ अर्को के भने यो प्रोक्योरमेन्ट पोलिसी सम्बन्धमा। अब त्यो चाहिँ म पछि भनौँला विश्व ब्याङ्कमा काम गर्दा त्यो अत्यन्त महत्त्वपूर्ण हो। त्यसमा भ्यालु एन्ड प्राइस यो भित्रको पोलिटिक्सको बारेमा प्रोफेसरले 2-3 लेक्चर दिनुभएको थियो। त्यसको आधारमा अनि त्यहाँ सेमिनारमा डिस्कसन भएको थियो यो सबै कुरा। अब यसमा चाहिँ नि मैले के भन्न खोजेको भने बेलायतमा पढ्न जाँदाखेरि यहाँ 5 वर्षको अर्थ मन्त्रालयको अनुभव, यता पढाइमा पनि विश्वविद्यालयमा राम्रो, अङ्ग्रेजी पनि बोर्डिङमा पढाइ आउने राम्रो भन्ने घमण्ड, पढाइमा पनि राम्रो हो भन्ने आफूलाई चाहिँ घमण्ड, त्यो सबै घमण्ड बेलायतमा पढ्न गएपछि चुर चुर भयो। किनभने त्यहाँ त विचार प्रधान पढाइ हुँदो रहेछ। हाम्रो घोकन्ते विद्या पढेर चाहिँ नि यति माथि पुगे। त्यो हिसाबले हेर्दाखेरि अब प्रत्येक हप्ता टर्म पेपर बुझाउनु पर्ने, प्रत्येक हप्ता त्यसमा छलफल गर्नुपर्ने, डिस्कसनमा भाग लिनुपर्ने, पछि गएर थेसिस 6 महिना लाग्यो लेख्नको लागि। यो सबै तालिमले गर्दाखेरि एउटा नलेजको हिसाबले पनि ज्यादै राम्रो भयो। अर्को आफ्नो चाहिँ नि अब मेहनतको फल पनि राम्रै आयो भन्नुपर्छ। त्यसपछि 36 सालमा जाँच दिएँ, उपसचिव भएँ।
उपसचिव भएर म पनि मुद्रा ब्याङ्किङ शाखामा काम गर्थेँ। त्यहाँ काम गर्दाखेरि पनि डाक्टर देवेन्द्र राज पाण्डेले मलाई चाहिँ त्यहाँ त्यति बिधि काम थिएन, यो समब्याज तिर्ने गर्ने, यस्तै फरेन एक्सचेन्ज बजेट बनाउने, त्यो बेलामा त्यस्तो चलन थियो, त्यो निकासा गर्ने, यस्तै यस्तै काम थियो। र डाक्टर देवेन्द्र राज पाण्डेले मलाई भाषण तयार गरेर दिनुहुन्थ्यो। वर्ल्ड ब्याङ्कको, एसियन डेभलपमेन्ट ब्याङ्कको अर्थ सचिव जाने, त्यहाँको भाषण ड्राफ्ट गरेर दिनुहुन्थ्यो। भलै पछि चाहिँ नि फाइनल उहाँले डेलिभर गरेर आएपछि 2 सेन्टेन्स वा 3 सेन्टेन्स सिवाय बाँकी चाहिँ रहँदैन थियो। तर त्यसले चाहिँ नि मेरो लागि ठुलो ट्रेनिङ भयो। त्यसले अब यो नेतृत्व भन्ने कुरा पनि ज्यादै महत्त्वपूर्ण हुँदो रहेछ भन्ने चाहिँ मलाई त्यो बेलामा प्रभाव पर्यो। अब प्रशासनमा काम गर्दाखेरि अर्थ मन्त्रालयमा चाहिँ प्राय पोजिसन क्लासिफिकेसन, जब डेस्क्रिप्सन, काम गर्ने तौर तरिकाको बारेमा पनि अलिकति जानकारी दिइन्थ्यो। त्यसले पनि काम गर्न अलिकति सजिलो भयो। र त्यसमा त खासै काम गरेको चाहिँ बजेट फर्मुलेसनकै कुरा हो। अनि त्यही बेलायतको डिग्री अनि मेरो लेख्न सक्ने क्षमता भन्ने हाकिमहरूमा विश्वासले गर्दाखेरि मलाई वर्ल्ड ब्याङ्कमा चाहिँ नि मनोनयन गरियो। म गएँ 37 सालबाट 41 सालमा फर्केँ 4 वर्ष। अब त्यहाँको पनि अनुभव त फेरि पछि म भन्नुला। अब त्यहाँबाट फर्केपछि फेरि त्यही फरेन एड डिभिजनमा राखेँ। वास्तवमा फरेन एड डिभिजनको काम मैले गरेका थिइनँ, किनभने पहिले त बजेट बनाएको हो मैले। त्यसपछि मुद्रा ब्याङ्किङ शाखामा बसेँ र यसरी चाहिँ वर्ल्ड ब्याङ्कबाट फर्केपछि फरेन एड डिभिजनमा म करिब करिब उपसचिव र सहसचिव गरेर 13 वर्ष त्यहाँ बसेँ। त्यसपछि चाहिँ नि अनि सचिव भयो र सचिव भएर म रिटायर। मेरो चाहिँ नि यस्तो किसिमको छ। अब करियर डेभलपमेन्टको लागि मैले अघि नै भने अब एउटा भनौँ अब सेवा प्रवेश तालिम एउटा महत्त्वपूर्ण जबको रूपमा त्यो रह्यो। अर्थ मन्त्रालयमा आएपछि त्यहाँ बजेटदेखि सम्पूर्ण कुराहरू अलिकति लेख्ने गर्ने पढ्ने काममा चाहिँ बढी मात्रामा संलग्न गराइयो मलाई। र खास गरी राष्ट्रिय पञ्चायतमा हुने जुन छलफल हो त्यसको उत्तर लेख्ने काममा चाहिँ धेरै मेहनत पनि गर्नु पर्यो। त्यसले अलिकति वाइडर नलेज पनि त्यसले दिएको मलाई अनुभव छ। अब हाकिमहरू पनि अब काम लाउन जान्ने, काम जनरेट गर्न जान्ने, अनि त्यहाँबाट कोषबाट के काम लिनुपर्छ भन्ने पनि जान्ने र यसरी चाहिँ नि दिनभरि जस्तै व्यस्त राख्ने त्यो बेलाको चलन थियो। र खास गरी डाक्टर देवेन्द्र राज पाण्डेको मलाई चाहिँ त्यो प्रभाव परेको छ। अब करियर डेभलपमेन्टमा को लागि चाहिँ यी कुराहरू त भइहाले। र अर्को एउटा चाहिँ नि म विश्व ब्याङ्कमा हुँदाखेरि भारतका एकजना मित्र हुनुहुन्थ्यो मेरै पोजिसनमा। उहाँसित कुरा गर्दाखेरि भारतको चलन के रहेछ भने यो सिभिल सर्भेन्टहरूलाई अलिकति राम्रा सिभिल सर्भेन्टहरूलाई सरकारले नै बाहिर जाऊ, युएन एजेन्सी, वर्ल्ड ब्याङ्क, आइएमएफ कहाँ हो काम गर्न सक्यो, तिम्रो क्षमताले भएसम्म जाऊ भनेर सरकारले प्रोत्साहन गर्दो रहेछ। र 5 वर्षसम्मलाई छुट्टी पनि दिँदो रहेछ। अनि त्यो 5 वर्षको बिचमा उसले पाउनुपर्ने जुन प्रमोसन हो त्यो पनि पाइरहँदो रहेछ। जबकि म वर्ल्ड ब्याङ्कबाट फर्केपछि मेरो चाहिँ नि प्रमोसन हुन 10 वर्ष लाग्यो। किनभने अब त्यो बेलामा अब त्यस्तै थियो, अब डलर पनि खाने, काम पनि गर्ने, अब फेरि प्रमोसन पनि खाने भन्ने यस्तै हिसाबले गर्दाखेरि मेरो प्रमोसन चाहिँ ढिला भयो। त्यसले गर्दा सचिवमा पनि ढिला भएर म जम्मा 1.5 वर्ष मात्रै विशिष्ट श्रेणीमा काम गरेँ। अब यो सबैको हिसाबले हेर्दाखेरि के त भने अब वर्ल्ड ब्याङ्कको अनुभव यहाँ म जोड्न चाहन्छु। अब वर्ल्ड ब्याङ्कमा चाहिँ नि पहिलो दिन जुन फरवरी 27 मार्च 1 मा म हाजिर भएँ। 1981 को मार्च 1 मा हाजिर भएँ। 1 महिना त डेरा खोज्दैमै लाग्यो, यताउता रुन भुल्न कहाँ हो के हो कसो हो, परिवार पनि लगाएको थियो। त्यसैमा गयो। 1 महिनापछि चाहिँ कामको सिलसिलामा अब काम गर्नु पर्यो। काम स्पष्ट रूपमा तोकिएको थियो। जब डेस्क्रिप्सन क्लियर कट थियो, के काम गर्ने भन्ने कुरा स्पष्ट रूपमा त्यहाँ लेखिएको थियो। साथसाथै त्यो काम गर्नको लागि कुन तरिकाबाट गर्ने भन्ने म्यानुअल पनि थियो। अनि म्यानुअलको आधारमा 15 दिन जति ट्रेनिङ पनि दिइयो। अनि त्यहाँ के लेखिएको थियो भने सबैसँग अब्जेक्टिभ भएर चाहिँ लेख्नु, अब्जेक्टिभ हुनुपर्छ भन्ने कुरा पनि त्यो म्यानुअलमा सुरुमै लेखिएको। अब्जेक्टिभ किसिमबाट काम गर्नुपर्छ भन्ने पनि
त्यो लेखिएको छ। त म्यानुअल बुझ्नै 5-6 महिना लाग्यो। अनि त्यहाँ चाहिँ गर्नुपर्ने काम पनि मैले अघि नै भने कसरी काम लाग्यो भने अब त्यहाँ वर्ल्ड ब्याङ्कको चाहिँ स्ट्रक्चर हेर्दाखेरि त्यहाँ बोर्ड अफ डाइरेक्टर्स छ। बोर्ड अफ डाइरेक्टर्समा सेयरको स्ट्रक्चर हुन्छ र त्यसमा कुन मुलुकको कति सेयर छ भन्ने आधारमा डाइरेक्टर नियुक्त गर्न पाइन्छ। जस्तो अमेरिकाको 20% भन्दा बढी भएको हुनाले उसले कमसेकम होइन भिटो पावर उसले युज गर्छ। मुख्य कुरामा उसले भिटो पावर। अब साना राष्ट्रहरू नेपालको त 0.5% मात्रै थियो। टोटल क्यापिटल स्ट्रक्चर नेपालको छ 0.5% मात्रै हो। त्यस्तै अब थाइल्यान्डको पनि 2-3% भन्दा कम, अर्कोको पनि कम भएपछि 8वटा राष्ट्र मिलेर नेपाल, थाइल्यान्ड, सिङ्गापुर, इन्डोनेसिया, मलेसिया अनि लाओस, कम्बोडिया, भियतनाम मिलेर 3.5% को चाहिँ सेयर हुने रहेछ। त्यो रेसियो, त्यो हिसाबले एउटा डाइरेक्टर, एक्जिक्युटिभ डाइरेक्टर पद पाउने, त्यसको मुनि अल्टरनेट हुने, त्यसको मुनि एडभाइजर हुने र त्यसको मुनि चाहिँ एक्जिक्युटिभ एसिस्टेन्ट हुने। एक्जिक्युटिभ डाइरेक्टर्स एसिस्टेन्ट भन्ने हुन्थ्यो र त्यसमा चाहिँ मलाई मनोनयन गरेर गएको। त्यहाँ चाहिँ सबै मुलुकका आफ्ना आफ्ना प्रतिनिधिहरू हुने हो। त्यहाँ चाहिँ प्रत्येक हप्ताको 2 पटक बोर्डको बैठक बस्थ्यो। त्यहाँ प्रशस्त मात्रामा प्रोजेक्टहरू आउँथे, पोलिसी पेपरहरू आउँथे। त्यो सम्पूर्ण पढेर नोट बनाएर अनि त्यसको आधारमा डाइरेक्टरले बोल्ने एउटा भाषण समेत तयार गरे, ड्राफ्ट चाहिँ उहाँको टेबलमा राखिदिनु पर्ने त्यस्तो जिम्मा थियो। कन्ट्रीहरू त्यहाँ मैले भन्न खोजेको कुरा के भने स्पष्ट काम, जब डिस्क्रिप्सन प्रष्ट, म्यानुअलमा प्रष्ट कुरा लेखिएको, नबुझेको कुरामा चाहिँ ट्रेनिङ दिएका थिए। कम्प्युटर भर्खर इन्ट्रोड्युस भएको थियो, त्यो पनि तालिम दिएको थियो। टाइप चाहिँ पनि सिकाएको थियो। र त्यहाँ चाहिँ के भने नबुझेका हुनुहुन्थ्यो अर्थमन्त्री भइसक्यो। उहाँ चाहिँ लन्डन स्कुल अफ इकोनोमिक्सबाट इन्जिनियरिङ गर्नुभएको। त्यसमा पाइप गरेपछि उहाँको निकै ठुलो हुन्थ्यो। त्यसले गर्दाखेरि पनि काम गर्न अलिकति सजिलो भयो। त्यसैले मेरो चाहिँ अनुभवमा चाहिँ के हुन्छ भन्नु होला भने अब यी कुराहरू त यहाँ छँदैछन्। अब नेपाल सरकारको काम गर्दाखेरि मैले भनिहालेँ, अर्थ मन्त्रालयमा 9 वर्ष काम गरेपछि वर्ल्ड ब्याङ्कतिर गइयो। त्यहाँ 4 वर्ष बसेर आइयो। त्यसपछि फरेन डिभिजनमै बसियो, काजमा गइयो। यी सबै अनुभवहरूले चाहिँ के बताउँछ त भनेदेखि एउटा कुरा चाहिँ नेतृत्व भन्ने कुरा ज्यादै महत्त्वपूर्ण हुँदो रहेछ। नेतृत्व प्रशासनिक नेतृत्व मात्रै होइन, राजनैतिक नेतृत्व, त्यसको कुशलताले चाहिँ नि त्यसलाई कसरी हाँक्छ भन्ने कुरा त्यसबाट थाहा हुन्छ। जस्तो म उदाहरण दिन्छु। अब मन्त्री नयाँ परिवर्तन भएर नयाँ मन्त्रीले बहाल गर्नु भएपछि अधिकार प्रत्यायोजन गर्नुपर्छ। अधिकार प्रत्यायोजन गर्दाखेरि कोही मन्त्रीज्यूले क्याबिनेटमा पेश गर्ने र दरबारमा पेश गर्नेदेखि बाहेक सबैको चाहिँ अधिकार सचिवले प्रत्यायोजन गरिदिनुहुन्थ्यो। अब कोही मन्त्री आएर 4 महिनासम्म अधिकार प्रत्यायोजन गर्नु भएन, त्यसमा पनि कर्मचारी प्रशासनको नदिने। त्यस्तै कोही मन्त्री आएर सचिवलाई अधिकार प्रत्यायोजन, सचिवदेखि तल अतिरिक्त सचिवसम्म सम्पूर्ण अधिकार दिएको पनि त्यस्तो पनि देखियो। अब त्यसैबाट अर्थ मन्त्रालयमा जस्तो बजेटमा बस्ने 25 लाखसम्म निकासा दिन पाउँथ्यो। यी अधिकारहरू त्यहाँ चाहिँ नि के अरे प्रत्यायोजन भएर आउँथ्यो। र म फरेन डिभिजनको स्कलरसिप शाखा हेर्थेँ। त्यहाँ त मलाई अर्थ मन्त्रालयको सुब्बासम्मलाई मनोनयन गरेर विदेश पठाइदिने अधिकार पनि दिएको थियो मलाई। त्यो बेलाको नेतृत्वले त्यस्तो विश्वास गरेको थियो। र मेरो चाहिँ एकजना शुभ खरदार हुनुहुन्थ्यो, उहाँलाई मैले पेन्सिलले तोक्या भएर 6 महिना अस्ट्रेलियामा अंग्रेजी पढेर पनि आउनुभयो। त्यो बेलाको चलन, त्यो बेलामा अधिकार त्यसरी दिएको हुन्थ्यो। अब त्यसकारणले 1 नम्बर नेतृत्वले कर्मचारीमाथि कतिको विश्वास गर्छ भन्ने कुरा एउटा हो।
र कसरी उसले हाँक्छ भन्ने कुरा नीतिको प्रश्न हो। त्यसले जहिले पनि मैले के भन्ने गरेको छु भनेदेखि राजनैतिक नेतृत्व र प्रशासनिक नेतृत्वको बिचमा प्रष्ट रूपमा खाका के कोरिनुपर्छ भने हुन त सैद्धान्तिक रूपमा यो कुरा छ, नीतिगत र मोनिटरिङको काममा राजनैतिक नेतृत्व र अरू सम्पूर्ण कार्यान्वयनको काम चाहिँ नि प्रशासनिक तहमा हुनुपर्छ र यसले चाहिँ ऐनमै पनि संशोधन गर्नुपर्छ भन्ने मेरो स्पष्ट धारणा छ। किनभने अब यो अर्थ मन्त्रालयमा बस्दाखेरि यस्ता धेरै अनुभवहरू भए, 4 महिनासम्म अधिकार प्रत्यायोजन नगरेर बेहाल भएको पनि आफैले देखिया छ। त्यसैले एउटा कुरा यो म देख्छु। अब तेस्रो कुरा चाहिँ के भने यो के अरे यो जुन मोनिटरिङ गर्दाखेरि मोनिटरिङ त गर्नु पर्यो, त्यसमा काम गर्न कर्मचारीले नसके हो कि हेलचक्राइ गरे हो कि भन्ने पत्ता लगाउनको लागि चाहिँ काम दिएपछि मात्रै थाहा हुँदो रहेछ। काम जनरेट गरेर उसलाई काम जिम्मा दिएपछि मात्रै थाहा हुँदो रहेछ। र कुनैको काम गर्न सक्छ गरे छ तर भाँति पुर्याउँदैन, कार्यक्षमता अलिक कम छ भने त्यस्तोको लागि पनि आइडेन्टिफाई गरेर तालिम दिने गर्ने काम पनि गर्नुपर्ने हुनसक्छ, गर्नुपर्छ वास्तवमा। अनि अब अर्को प्रोत्साहन र दण्डको कुरो आउँछ, कार्य सम्पादनको कुरो आउँछ। अब कार्य सम्पादन गर्दाखेरि जहिले पनि म अहिले यो पूर्व कर्मचारी सेवा अध्यक्ष हुँदाखेरि र त्यहाँ मन्त्रालयहरूलाई राय दिँदाखेरि म के भन्छु भने हाम्रो कार्य सम्पादनमा उत्कृष्ट लेख्दै हुन्छ। उत्कृष्ट के हो त्यो उत्कृष्ट, कसरी उत्कृष्ट, किन उत्कृष्ट भन्ने कुरो त्यहाँ लेख्नु पर्दैन। त्यसले वस्तुगत उदाहरण सहित त्यहाँ चाहिँ उत्कृष्टको जस्टिफिकेसन चाहिँ लेख्नुपर्छ भन्ने मेरो राय छ। यो कसरी मैले जाने भने वर्ल्ड ब्याङ्कमा काम गर्दाखेरि त्यहाँ प्रत्येक वर्ष कर्मचारीहरूको हाम्रो मुनि काम गर्ने सेक्रेटरीहरूको हामीले इभ्यालुएसन गरेर पठाउनु पर्थ्यो। हामीले राम्रो लेख्थ्यौँ भनेदेखि वर्षको $500 थपि नै रहेछ। म जानुभन्दा अगाडिसम्म लेख्न त रेकमेन्डेसन गरेको, तर 3-4 वर्षदेखि पाएका रहेछन्। सेक्रेटरीले मलाई आएर भने कारण के रहेछ त भनेर त्यो प्रशासन त्यहाँको चाहिँ पर्सनल डिपार्टमेन्टमा गएर कुरा गरेँ, गर्दा त्यहाँ इन्डियन हुनु रहेछ। अनि उहाँले चाहिँ भन्नुभयो हेर तिम्रो यो पहिले यस्तो भएर आएको थियो, खालि वी रेकमेन्ड फर हर फर इन्सेन्टिभ अथवा यस्तै मात्रै आउँथ्यो एयरलाइनको, तिमीले चाहिँ अब्जेक्टिभ सहित एउटा उदाहरण सहित लेखेर पठायो भने हुन्छ भनेर मैले उनीहरूले गरेका कामको अब्जेक्टिभ सहित मैले व्याख्या गरेर एक पेजको लेखेर पठाइदिएपछि उनीहरूले पाए। त्यो चाहिँ मेरो दिमागमा अडेको छ। अब्जेक्टिभ के काम गर्यो, कसरी त्यो उत्कृष्ट भयो, समयमा पुरा गर्यो कि गरेन, रिजल्ट के भयो भन्ने कुराको उदाहरण सहित दियो भनेदेखि हाम्रो प्रशासनमा चाहिँ धेरै राम्रो सुधार हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। फेरि अब रामबाबुजीले अब रोचक कुराहरू पनि छन् भन्ने कुरा पनि गर्नुभएको छ। म फरेन एड डिभिजनमा बसेर त्यसको नेतृत्व गरेर म चाहिँ नि के अरे विभिन्न नेगोसिएसनमा पनि भाग लिएको छु मैले। एउटा चाहिँ नि कुरो मलाई सम्झना आउँछ, त्यो के भने अहिले पनि छ त्यो प्रोजेक्ट के अरे फन्ड बोर्ड वाटर सप्लाई प्रोजेक्ट भन्ने छ। त्यो फन्ड बोर्ड वाटर सप्लाई प्रोजेक्ट चाहिँ कस्तो कुरो भयो भने नेपाल सरकारले जुन किसिमबाट डेभलपमेन्ट प्रोजेक्ट्सहरू इम्प्लिमेन्टेसन गरिराखेको थियो त्यसमा आमूल परिवर्तन हुने किसिमको प्रस्ताव वर्ल्ड ब्याङ्कले गर्यो। त्यसमा चाहिँ के भने बोर्ड त्यो चाहिँ नि यो के अरे ऐन अन्तर्गत बोर्ड गठन गर्नुपर्ने, त्यसमा एनजिओका प्रतिनिधि हुनुपर्ने, एनजिओको चाहिँ मान्छे अध्यक्ष हुनुपर्ने र त्यहाँ चाहिँ नि खरिदको पनि त्यही बोर्डलाई दिनुपर्ने, अनि त्यसको इडीको चाहिँ तलब चाहिँ 50,000 हुनुपर्ने भन्ने कुरो आयो। तर कार्यान्वयन गर्ने मोडालिटीमा चाहिँ नि एनजिओ र आइएनजिओको बोलबाला हुनुपर्ने र उनीहरूको मार्फतद्वारा मात्रै काम हुनुपर्ने भन्ने कुराको प्रस्ताव आएपछि नेपाल सरकारमा धेरै ठुलो हल्लाखल्ला भयो, धेरै ठुलो डिस्कसन भयो। अब नेपाललाई खानेपानी पनि चाहिएको छ, इम्प्लिमेन्टेसन पनि गर्नु परेको छ, तर एनजिओ मार्फत दिन चाहिँ नि मन्त्रालयहरू हिचकिचाउने भए। त्यसो भएपछि अर्थ सचिवकै नेतृत्वमा बसेको चाहिँ नि जुन मिटिङ हो त्यो मिटिङले चाहिँ स्वीकार गरेन, वर्ल्ड ब्याङ्कको त्यो मोडालिटी स्वीकार गरेन। नगरेपछि अब हेर यो संसारभरि लागू भएको छ भनेर एउटा किसिमको थ्रेटरिङ पनि आयो। किनभनेदेखि हामीले चाहिँ रिभ्यू गर्नुपर्छ एड, तिमीलाई दिने एड भएर थ्रेटरिङ पनि गर्यो। तर अर्थ सचिवको अध्यक्षतामा भएको बैठकमा
मान्न सकेन। अब यता पैसा पनि चाहिएको छ, उता सर्त पनि नमान्ने भन्छ भनेपछि बडो अप्ठ्यारो स्थिति आयो। अनि अब म फरेन एड डिभिजनको चिफको हैसियतले नेगोसिएसन गर्न अब फेरि चाहिँ वासिङटन जानु पर्ने भयो। अब के गर्ने भनेर यहाँ चाहिँ धेरै ठुलो मेहनत गरियो, अन्तको पनि बुझियो। गर्दाखेरि के बुझियो भने यहाँको रिप्रेजेन्टेटिभ कुरा गर्दै नेगोसिएसनमा जाने छौँ, यहाँकै जस्तो कुरो नमिल्ने हो भने हामी जाने बेकार छ। तर के भने फ्लेक्सिबिलिटी छ कि छैन त तिम्रो उतापट्टिको साइडबाट। उसले के भने फ्रेन्च छ तिम्रो टिम लिडर उताको, ऊ अलि अप्ठ्यारो मान्छे छ। तर एनजिओ मार्फत कार्यान्वयन गर्ने कुरामा टसमस हुँदैन वर्ल्ड ब्याङ्क, अरू कुरामा चाहिँ विचार गर्न सकिन्छ भनेपछि हामी गयौँ। 4 दिनसम्म टसमस भएन। अनि त्यहाँ वर्ल्ड ब्याङ्कमा काम गरे हिसाबले मसँगै चाइनिज देशमा काम गर्ने सुन याक्सिन भन्ने पछिमा म्यानेजिङ डाइरेक्टरसम्म हुनुभयो, सेकेन्ड म्यानसम्म हुनुभयो। उहाँलाई गएर कुरा गरेपछि त्यहाँ भाइस प्रेसिडेन्ट हुनुहुन्छ, उहाँलाई गएर कुरा गरेपछि उहाँले के भन्नुभयो अरे। अनि 5औं दिनमा चाहिँ नि फ्लेक्सिबल भएर त्यो नेगोसिएसन भएर आएर यसले कम्प्लिट एनजिओ मार्फत विकास कार्यक्रम कार्यान्वयन गर्नुपर्छ भन्ने मोडालिटी अहिले त प्रत्येक कार्यक्रममा यो छ। उपभोक्ता समितिद्वारा काम गर्ने चलन पनि छ। यो एउटा चाहिँ नि अलिकति प्रशासनलाई नै आयोजना कार्यान्वयन गर्ने तौर तरिकामा यसले चाहिँ ठुलो परिवर्तन ल्याएको कुरा त्यसबाट चाहिँ प्रष्ट हुन्छ। अर्को एउटा कुरा चाहिँ के भने यहाँ अब अरुण वर्ल्ड ब्याङ्कले क्यान्सल गर्यो। त्यो बेलामा एनजिओ आइएनजीको साह्रै ठुलो बोलबाला थियो। आइएनजिओका प्रतिनिधिहरू वर्ल्ड ब्याङ्कका प्रेसिडेन्ट, एसियन डेभलपमेन्ट ब्याङ्क प्रेसिडेन्टलाई डाइरेक्ट भेट्न सक्ने राख्थे। त्यो बेलामा सोभियत रुस विघटन भइसकेपछि सरकार साह्रै ठुलो बदनाम भयो, सरकारबाट काम हुँदो रहन्छ भन्ने कुरा त्यस्ता थ्योरीहरू चाहिँ निक्ले। नेपालमा पनि लिबरलाइजेसनको प्रोसेस थ्रु भयो, सबै चाहिँ नयाँ नयाँ चाहिँ कामहरू भयो, उदारवादको चाहिँ यहाँ आयो। र त्यसले चाहिँ नि त्यसको इभ्यालुएसन राम्रोसित नगरिदिँदाखेरि प्रशासनले त्यो नयाँ जुन उदारवाद हो त्यसलाई कोप गर्न चाहिँ नि धेरै समय लाग्यो। त्यो कसरी समय लाग्यो भने अब प्राइभेट सेक्टरलाई प्यारामाउन्ट इम्पोर्टेन्स दिने भनेको छ। त्यसैले अब ट्याक्स एक्ट भयो, उद्योग ऐनमा चाहिँ संशोधन भयो, फरेन एक्सचेन्ज एक्टमा संशोधन भयो। त त्यसलाई चाहिँ आत्मसात गर्ने जुन कर्मचारी तन्त्र हो त्यसले चाहिँ सकेन। अब भनिन्छ प्रशासनमा काम गर्नेहरू कन्जर्भेटिभ हुन्छन्, उनीहरू खासै आफ्नो राय आफ्नो चाहिँ नि त्यो सिस्टममा बदल्न चाहँदैनन् बदलिँदैनन् भन्ने एउटा छ। त्यसो पनि ऐन कानुन पुर्याएर गर्नुपर्ने भएन त्यो भनेको चाहिँ नि होला। जस्तो कि अब प्राइभेट सेक्टरले चार्टर एकाउन्टेन्ट कुरा गर्न पठाउँछ, हाम्रो चाहिँ कर अधिकृत अब ट्रेडिसनल किसिमको हुनुहुन्छ भने त्यहाँ चाहिँ नि नमिलेर कतिपय कुराहरू हुन सकेको थिएन, हुन सक्दैन पनि। यस्तो हिसाबले गर्दाखेरि चाहिँ नि प्रशासनमा जुन किसिमको एउटा सरकार चाहिँ सानो बट स्ट्रङ एन्ड एफिसियन्ट हुनुपर्छ भन्ने 1991 पछि आयो र हाम्रो प्रशासन चाहिँ त्यो किसिमबाट चलन सर्न सके। यसको उदाहरण म फेरि दिन्छु। भन्सारको डिजी हुँदाखेरि भन्सारलाई आधुनिकीकरण गर्ने भन्ने कुरो आयो र त्यसलाई त्यसमध्ये एउटा कम्प्युटराइज गर्ने भन्ने पनि भयो। अब कम्प्युटराइज गर्दाखेरि म त्यहाँ डेपुटी डाइरेक्टर जनरल भएर जाँदाखेरि कम्प्युटराइजमा टेक्निकल पार्टको चाहिँ प्रयोग भएको रहेछ, तर मूल कुरो प्रज्ञापन पत्र कम्पेटेबल प्रज्ञापन पत्रको टेस्ट भएको रहेछ। अब त्यो टेस्ट चाहिँ नि गर्नुपर्ने ड्यानिस कन्सल्टेन्ट हुनुहुन्छ, काम नपाएर हल्लिरहनु भएको रहेछ। म गएपछि चाहिँ नि अनि वंशीधर घिमिरे डिजी हामीहरूले मिलेर ल टेस्ट गर्ने भन्यौँ। नयाँ त्यो प्रज्ञापन पत्र बनेर चाहिँ वीरगन्जमा टेस्ट गर्न जाँदाखेरि 4 दिन त्यहाँ हडताल भयो। वीरगन्ज भन्सारमा 4 दिन चाहिँ हडताल भएर करोडौँ रुपियाँ नेपाल हाम्रो सरकारलाई राजस्व घाटा भयो। अब यसको कारण के रहेछ त भनेर खोज्दै जाँदाखेरि त्यही कन्जर्भेटिजम र अर्को यो हडताल गर्ने चाहिँ नि भन्सार एजेन्टहरू, अनि त्यसको पछाडि चाहिँ त्यहाँका चाहिँ रैथाने हुँ भन्ने कर्मचारीहरू, तर तल्लो तहका कर्मचारीहरू रहेछ। उनीहरूले के डर त्रास पैदा गरिदिएर रहेछन् भने एजेन्टहरूलाई हेर तिमीहरू कम्प्युटर जान्दैनौ, यहाँ त अब कम्प्युटराइज हुन लाग्यो, तिम्रो जागिर पनि जान्छ, हाम्रो जागिर पनि जाने भयो, अब के गर्ने, अब यस्तै हो भनेर भनेपछि एजेन्टहरू चाहिँ नि अनि आक्रोशित भएर आएपछि 4 दिन हडताल गरे।
अनि हडताल गरिसकेपछि हामीले बोलाएर कुरा गऱ्यौँ। आखिरमा चाहिँ उनीहरूकै हितमा थियो, त्यो 4 वर्ष मात्र रेकर्ड राखे हुन्छ भन्ने कुरा उनीहरूलाई मिसलिड गरेर रहेछ, त्यो कुरा हामीले सम्झायौँ। त्यहाँबाट त्यसपछि तिमीहरूलाई पनि हामी तालिम दिन्छौँ, उनीहरूको माग थियो, कम्प्युटरको तालिम दिन्छौँ, यो 80 कुराको तालिम दिन्छौँ भन्यो। त्यो कुरा उनीहरूले स्वीकार गरे र पछि चाहिँ नि कसले तिमीलाई उचाल्यो भन्दा प्रहरीबाट रिपोर्ट आयो, 4-5 जना रिङ लिडर रहेछन्, त्यसलाई चाहिँ नि बाहिरतिर हामीले चाहिँ नि खटाइदियौँ। र एटिच्युड चाहिँ नि कर्मचारीको एटिच्युड चेन्ज गर्न चाहिँ नि बहुत गाह्रो हुँदो रहेछ, साह्रै समय लाग्दो रहेछ भन्ने कुरा चाहिँ त्यो अनुभवले चाहिँ नि बताएर आखिरमा त्यो ज्यादै सफल भयो। अहिले ब्रोकर मोडेल समेत लागिसक्यो, 10वटा मोडेलहरू त्यहाँ लागू भइसकेका छ। यसमा श्याम दाहालजी भन्ने उपसचिव हुनुहुन्थ्यो, उहाँ अहिले पनि हुनुहुन्छ। अब अहिले उहाँको त्यो ज्यादै राम्रो काम सुधारमा भएको हुनाले उहाँलाई अहिले एसियन डेभलपमेन्ट ब्याङ्कले कन्सल्टेन्टको रूपमा राखेको छ। न भूतो न भविष्यति भन्सारमा नेपालमा चाहिँ त्यस्तो छैन। त्यसैले एउटा एटिच्युड चेन्ज गर्ने कुरो। तेस्रो कुरो अर्को एटिच्युड चेन्ज गर्न चाहिँ बहुत गाह्रो हुँदो रहेछ, तर त्यसलाई चाहिँ कन्सिस्टेन्टली ट्रेनिङ दिनुपर्ने, अनि त्यहाँबाट पार्टिसिपेसन गराउनु पर्ने, छलफलमा बस्नुपर्ने कुराहरू चाहिँ नि यसबाट प्रष्ट हुन्छ। र हामीलाई चाहिँ लागेको, मलाई लाग्यो अहिले के छ भने हामी माइक्रो म्यानेजमेन्टमा त्यति ध्यान दिँदैनौँ। ठुल्ठुला कुरा गर्छौँ तर माइक्रो म्यानेजमेन्ट तल्ला तहका कर्मचारीहरूको धारणा के रहेछ त भन्ने कुरा चाहिँ नि हामी बुझ्न खोज्दैनौँ। त्यसले गर्दा त्यहाँ समस्या ल्याएको कुरा भन्ने चाहिँ नि अब अहिले आएर मैले महसुस गरेको छु, माइक्रो म्यानेजमेन्टमा हामी चाहिँ ज्यादै पछाडि छौँ। र त्यहाँको हाकिम चाहिँ नि अलिकति अलि काठमाडौँको मान्छे, त्यस कारणले अलि पब्लिक रिलेसनमा त्यति राम्रो नै, उनीहरूलाई भेट्न पनि अलिकति गाह्रो मान्ने, त्यो झोक चाहिँ गएर त्यो 4 दिनको हडतालमा पुर्याइरहेछ। त्यो कुरा सबै कुरा थाहा भयो। तर पछि सम्झाएपछि, तालिम दिएपछि स्मुथली गयो। अब अहिलेसम्म पनि राम्रोसित गएर धेरै मोडेलहरू त्यहाँ लागू भइसकेका छ। त्यसैले अनि अर्को एउटा कुरा मलाई लागेको के भने नेपालमा रेकर्ड सिस्टम चाहिँ राम्रो छैन। रेकर्डिङ सिस्टम चाहिँ राम्रो हुनुपर्छ, प्रत्येक कुरा रेकर्ड हुनुपर्छ, त्यही नै इन्स्टिट्युसनल मेमोरी हो। नत्र कर्मचारी सरुवा भएपछि त्यो सबै नष्ट हुन्छ। त्यसैले यो कुरा ज्यादै महत्त्वपूर्ण छ। अब वर्ल्ड ब्याङ्कको अनुभव भने हुनाले वर्ल्ड ब्याङ्कमा चाहिँ के छ भने मिसन गएर आउने बित्तिकै एउटा नोट टु द फाइल भन्ने त्यो 3 दिन कि 4 दिनभित्र हामीले रिपोर्ट बुझाउनु पर्छ। त्यो बुझाएपछि त्यो एउटा चाहिँ गएर मास्टर फाइलमा गएर बस्छ। नोट टु द फाइल भने त्यहाँ लेखेकै हुन्छ। त्यहाँ गएर बस्छ र तपाईँलाई के जान्नु छ भनौँ, कुनै मुलुकको बारेमा जान्नु छ, त्यहाँ गएर पल्टाएर हेरेपछि सरर सबै कुरा आउँछ। यो एउटा इन्ट्रेस्टिङ कुरा म चाहिँ भन्न चाहन्छु। म हाम्रो सम्मानीय प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीज्यूसित चीन भ्रमणमा म पनि सम्मिलित थिएँ। म फरेन एड डिभिजनको चिफ थिएँ। त्यहाँ जाँदाखेरि अब सबै भयो। अब दुईटा प्रधानमन्त्रीको बिचमा कुराकानी भन्ने टाइम त के थियो, ठुलो हलमा राखिएको थियो, त्यहाँ नाम राखिएको थियो। म गएर हेर्छु त मेरो नामै छैन, ठुलो टेबलमा त नाम छैन। त्यहाँबाट मिस्टर उई भन्ने यहाँ धेरै पटक आइसक्नु भएको थियो। उहाँलाई भने मिस्टर उई, वेयर इज माई नेम भनेर भनेपछि मरि हाँस्यो। अनि किन हाँस्या त, वाइ आर यु लाफिङ, आई एम सिरियस भनेपछि यस आई एम अल्सो सिरियस भन्नुभयो। र अलि परको एउटा टेबल देखाइदिनु, अलि परको टेबल देखाइदिनु भयो। त्यहाँ 2 जनालाई बस्ने प्रबन्ध रहेछ, एउटा जोइन्ट सेक्रेटरी फरेन मिनिस्ट्री र म माधव घिमिरे भनेर तर राखेको रहेछ। र टाइटलमा चाहिँ के लेखेको छ भने नोट टेकर भनेर टाइटल राखिदिएको रहेछ। नोट टेकर हामी 2 जनालाई राखिदिएको रहेछ। यो अब यसको त महत्त्व केही पनि बुझिएन। अब केही सुने पनि होइन, के को नोट टेकर भनी लाग्यो। पछि अनि त्यही मिस्टर उईलाई भने I could not listen to anybody, I could not hear anything भनेपछि फेरि हाँस्न पर्ने। उसले भन्यो हेर चाइनिज ट्रेडिसन के भने जहिले पनि रेकर्ड नोट टेकर भन्ने हाम्रो चाहिँ कल्चरमा छ। प्रत्येक मिटिङको चाहिँ नोट लेख्नुपर्छ, त्यसो मान्छे तोकिया हुन्छ। त्यही अनुसार तिमीहरू हलौ भएन हामीले चाहिँ त्यहाँ ल्याएर राखिदिया भएर भने मरि हाँसे। त्यही कारणले अब रेकर्डिङ सिस्टमको बारेमा अब अहिले यो हाम्रो सिमानाको बारेमा हाम्रो रेकर्ड सिस्टमकै अब त्यहाँनिर के अरे पत्ता लाउन, डकुमेन्टहरू पत्ता लाउन त अब कमिटी नै गठन भएको छ। अनि यस्तो अवस्था चाहिँ नि यहाँ छ। भनेपछि अब त्यो वर्ल्ड ब्याङ्कको अनुभवले गर्दा म फरेन एड डिभिजन चिफ भएपछि मैले फरेनरलाई भेट्दाखेरि कहिले पनि एक्लै भेटिनँ। सेक्सन अफिसर उपसचिव बस्नु पर्थ्यो। सेक्सन अफिसरले त्यो नोटको त्यो के अरे
सबै कुरा नोट गरेर चाहिँ नि उपसचिवलाई दिनुपर्छ, उहाँले रिफाइन गरेर मलाई दिनुहुन्थ्यो, अलि भाइ करेक्सन गर्थे, अनि त्यहाँ गएर नोट टु द फाइल भन्ने एउटा छुट्टै राखेको थियो, त्यहाँ लगेर हाल्ने चलन चाहिँ मैले बसालेको थिएँ। भन्सारमा हुँदाखेरि मैले त्यही गरेँ, जहाँ गए पनि घुमेर आएपछि कोही भेट्न आयो भने सबै कुरा लेखेर राख्ने चलन मैले बसाइदिएका थिएँ। ती कुराहरू चाहिँ त्यसले रेकर्ड सिस्टम नहुँदाखेरि इन्स्टिट्युसनल मेमोरी हराउने कुरा चाहिँ नि यो स्वयंसिद्ध कुरा हो। अब यसमा चाहिँ नि मूल कुरा के हो भने मुलुकलाई हाँक्ने त राजनीतिक नेतृत्वले हो, प्रशासनिक नेतृत्वले त उ गर्ने हो। त्यसले राजनैतिक नेतृत्व कतिको सक्षम छ, कतिको चाहिँ अब नीति भनिसकेपछि टाढासम्मको देखेर कतातिर हावा बहेको छ त्यही अनुसारको चाहिँ नीति निर्माण गर्न सक्ने क्षमता भएका, कुशल नेतृत्व भएका राजनीतिक नेतृत्व चाहिँ हुनुपर्छ। त्यो अब त्यसबाट चाहिँ हामीले गर्नु जस्तो कोरोनाकै कुरा गरौँ, डिसेम्बर 29 देखि चाहिँ कोरोना फैलिया हो। अब त्यसबाट क्विकली काम गर्ने न्युजिल्यान्ड, अस्ट्रेलिया यिनीहरूले चाहिँ नि पहिले चाहिँ नि बुझेर गरे, उनीहरूले चाहिँ नि यसमा राम्रो सफलता प्राप्त गरे। अब हामी हेऱ्यौँ अब हाम्रोलाई मात्रै लागु हुँदैन त अमेरिकालाई पनि त्यही लागु हुन्छ, हामी जस्तै रहेछ भन्नु पर्ला। अब क्विकली त्यसलाई चाहिँ एसेसमेन्ट गर्न नसक्दाखेरि, भविष्यमा हुने चाहिँ खतरालाई चाहिँ एसेस गर्न नसक्दाखेरि अमेरिकामा त्यो बेहाल छ। अब हाम्रोको पनि अब त्यस्तै छ भनेपछि यो नेतृत्व भन्ने कुरा ज्यादै महत्त्वपूर्ण छ देशलाई हाँक्नको लागि, प्रशासनलाई हाँक्नको लागि। र प्रशासन र नेतृत्वको बिचको जुन अधिकारका कुराहरू छन् त्यो चाहिँ प्रष्ट रूपमा बाँडफाँड भएर जिम्मेवारी तोकेर उत्तरदायित्व तोकिदिने बित्तिकै प्रशासनले चाहिँ गति लिन्छ जस्तो चाहिँ मलाई लाग्छ। अब अरू कुरा ट्रेनिङको कुरा मैले भनिहालेँ, ट्रेनिङ चाहिँ इट इज ए मस्ट। अब म त भन्छु 1 वर्षको तालिम दिनुपर्छ। पूर्व के अरे प्रशासन के अरे भर्ना भएर आएपछि शाखाको भर्ना भएर आएपछि 1 वर्षको ट्रेनिङ, रिगरस ट्रेनिङ हुनुपर्छ भन्छु म। त्यसमा अङ्ग्रेजी भाषाको पनि हुनुपर्छ। अर्को चाहिँ नि अब नेगोसिएसनमा बस्या हुनाले अङ्ग्रेजी भाषा, अब मैले बोर्डिङ नि पढेको अमेरिकानी काम गरे भने मलाई त भाषाको प्रब्लम भएन। तर अरू साथीहरूले टेक्निकल मिनिस्ट्रीबाट आउनुभएका साथीहरूले भन्न खोज्नुभएका कुरा प्रष्ट रूपमा राख्न नसक्दाखेरि मिसअन्डरस्ट्यान्डिङ भएको छ। यसमा जापानसितको एउटा नेगोसिएसन भन्छु, साझामा भ्रष्टाचार भयो, साझामा बसको खरिदमा चाहिँ भ्रष्टाचार भयो भने जापान हुजुर परेछ। त्यहाँबाट चाहिँ डेलिगेसन आयो हेर्नको लागि, प्रष्ट कुरा भनिदिन नसक्दाखेरि उनीहरू रिसाए, अनि फरेन एड डिभिजनमा आए, हामीसित कुरा गरे, अनि सबै कुरा बुझेर चाहिँ सम्झाउँदाखेरि उनीहरूले त्यो कुरा बुझेर गएका कुराहरू पनि छन्। त्यसले भाषाको पनि धेरै अहिले चाहिँ रोल छ, धेरै चाहिँ इन्टरेक्सन गर्नुपर्ने अवस्था छ। त्यसैले अब भाषादेखि लिएर अब ट्रेनिङका कुरादेखि सम्पूर्ण कुराहरू अब जति भने पनि यो दोहोरिन्छ। त्यसले मेरो चाहिँ नि निजामती सेवाको अनुभवमा चाहिँ के भने अब जाहिर खाँदा कस्तो ठाउँ परिन्छ, हाकिम कस्तो पर्नुहुन्छ भन्ने पनि एउटा डिटर्मिनिङ फ्याक्टर हुँदो रहेछ। आफ्नो मेहनत त छँदैछ, बुझ्ने कुरा छँदैछ, मेहनत छँदैछ, लगनशीलता त चाहियो, अनुशासित पनि भएर काम गर्नु पर्यो। अर्को कुरा नेपाल सरकारको तर्फबाट जब डिस्क्रिप्सन, म्यानुअल, ट्रेनिङ आदि चाहिँ नि गर्नुपर्ने आवश्यकता छ। मेरो विचारमा के भने अब अहिले धेरै पढे लेखेका धेरै योग्य व्यक्तिहरू प्रशासनमा पस्नु भएको छ। अब उहाँहरूबाट चाहिँ धेरै आशा गर्न सक्छौँ। त्यस कारणले अब अहिलेलाई रामबाबुजी यतिमै टुङ्ग्यौँ कि पछि छलफल गरौँ कि? हेलो, हुन्छ सर, हुन्छ। म खोल्छु रामबाबुको। हजुर। अब यसमा अब 40 कति यहाँ केही क्वेसनहरू आएको छ सर। ल सोधौ न प्लिज। ओहो, त्यो त त्यसैले मैले अलिकति एउटा हाम्रो रामेश्वर अर्यालजीको आएको छ यहाँ, त्यो चाहिँ बेलाको चाहिँ अलिकति उहाँले एउटा पोलिटिकल इन्फ्लुएन्स के थियो भनेर सोध्नु भएको छ सर। त्यस बेला हजुर पहिले भने पञ्चायती व्यवस्थाको कुरा गर्नुभयो राजेश्वर देवकोटा सर, अनि हाम्रो नवराज खतिवडा सर, जानकी बल्लभ सरको उछेछ पालै पालो सरहरूले सोधौँ न। उहाँहरू सोध्नु हुने हो? हजुर होइन, उहाँ सोध्नु हुने कि मैले जवाफ दिनु पर्ने? होइन, उहाँले सोध्नुहुन्छ, उहाँले हात उठेको छ। हस् प्लिज। धीरजी यो के छ? धीरजी हजुर, उहाँहरूलाई त्यो अनम्युट गरिदिउँ त। हजुर सर, प्रश्न सोध्न मिल्ने हो सर? हजुर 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 सोध्नु।
ल मैले सानो कुरा राख्छु। अब आदरणीय सरले प्रस्तुत गर्नुभयो आफ्नो अनुभवहरू। म पनि अर्ली रिटायरमेन्ट हो, निजामुद्दिन सेवामा धेरै वर्ष बसेँ। तर अब माधव सरले भन्नुभएको जस्तै यो चाहिँ के रहेछ भने एउटा पुरानो कथा आउँछ, जुनी भन्छ त कार्यक्षेत्र कसरी पोस्टिङ हुन्छ। त्यस्तै सरको अर्थ मन्त्रालय अन्तर्गत हो। मसँगको साथी सोमलाल सुवेदी पनि अर्थ मन्त्रालय पोस्टिङ हुनुभयो। उहाँको वृत्ति विकास हुँदै गयो। म गृहमा गएर सीमा प्रशासन र इलाका प्रशासन गएँ। त्यही किसिमले बिग्रिँदै गएँ म। भनेपछि यसरी पोस्टिङले पनि हुने रहेछ। हजुरको एउटा चाहिँ राम्रो पक्ष पोस्टिङले पनि करियर डेभलपमेन्टमा राम्रो गरेछ भन्ने मेरो चाहिँ एउटा बुझाइ रह्यो। अरू कुरा चाहिँ अहिले म हालसालै एउटा नेपाल सरकारले गठन गरेको कमिसनमा छु, ल्यान्ड कमिसनसँग सम्बन्धित हो। सरले चाहिँ रेकर्ड म्यानेजमेन्टको कुरा गर्नु असाध्यै इम्पोर्टेन्ट कुरा रहेछ। यो अहिले हामीले अनुसन्धान गर्ने कुरा, काम गर्ने समस्या परेछ। तर अफिसमा भूमि प्रशासन सेन्टर अर्गनाइजेसन छैन, जसले गर्दा अभिलेखलाई व्यवस्थित गरोस्, त्यसलाई सुपरभिजन गरोस्, हेरोस्, व्यवस्थित गरोस् भन्ने त्यस्तो किसिमको संगठन पनि नभएको पाइएको त्यस्तो अवस्था रहेछ अहिले। अब सरको पालामा त्यतिखेर चाहिँ यो अभिलेख व्यवस्थापनलाई अलि सिरियस थिएन होला, न त सर अर्थ मन्त्रालय हुनुहुँदो रहेछ। चाहिने रिसोर्सेसहरू सबै व्यवस्थित गरेर गरिदिन पाएको भए अहिले धेरै चाहिँ सहज हुन्थ्यो होला। अहिले चाहिँ धेरै क्रिटिकल, सरको पालामा भन्दा अहिले धेरै क्रिटिकल छ। अभिलेख व्यवस्थापन नेपालको असाध्यै पुवर छ। सरकारी कागजातको कुनै संरक्षण पनि छैन, त्यसको सुरक्षा पनि छैन र यो सिरियस एउटा प्रब्लम। अर्को कुरा, सरको पालामा यो माइक्रो म्यानेजमेन्टको कुरा गर्नुभयो, तलको साथीहरूलाई सहजीकरण गर्ने सिकाउने भन्ने कुराहरू। अब अहिले चाहिँ उल्टो भएको छ। सरले यो पीडा भोग्नु भएन होला सायद। हामीले अहिले पछिल्लोचोटि के भोग्यौँ भने तलको साथीहरूले माथिकोलाई ह्यान्डल गर्ने। तर यो तलको साथीको कुरा जुन ग्रिभान्स नबुझ्दाखेरि 24 घ भन्ने आयो। सरले भन्नुभयो एकदम ठिक हो। तलको साथीको कुरा बुझिदिएको भए, पोलिसी बनाउँदाखेरि निजामुद्दिन सेवा ऐन बनाउँदा उनीहरूको करियरको कुराहरू बुझिदिएको भए त्यो कुरा समस्या आउँदैन थियो। पछि त्यो विस्फोट भयो, विस्फोट भएर तलको 24 घ आयो, करियर डेभलपमेन्टको लथालुङ्गा भयो, तलको साथीहरू चाहिँ राजनीतिकरण भयो। त्यसले गर्दाखेरि अहिले चाहिँ के छ भने माइक्रो म्यानेजमेन्ट तलको सञ्चालन गर्ने भन्दा तलकोले माथि गर्ने त्यो एउटा समस्या छ। अर्को, सरले भन्नुभएको नेतृत्वको कुरा, पोलिटिकल हेडको कुरा। सरको पालामा एउटा अलिकति अनुशासन थियो, दण्डहीनता पनि अलिकति कम थियो, सबै कुराहरू थियो होला जस्तो लाग्छ। किनभने सर हामीभन्दा धेरै अग्रज हुनुहुन्छ, हामी पनि सेवा प्रवेश गरेका थियौँ। अहिले यस्तो दण्डहीनता, कल्चर अफ इम्प्युनिटीको अहिले अवस्था छ। उनीहरूको कामै चाहिँ पैसा कमाउने, उठाउने, त्यस्तो भएर कुनै पनि राष्ट्र पब्लिक इन्ट्रेस्ट, राष्ट्रिय हितलाई हेर्ने किसिमको नेतृत्वसँग, पोलिटिकलहरूसँग हामीले काम गर्न पायौँ। अहिलेको पछिल्लो परिवेश चाहिँ यस्तो छ। यिनै कुराहरूलाई सुधार्न अहिले हजुरको अनुभव, बाहिर विश्वको पनि अनुभव छ। अहिलेको परिस्थितिलाई रेकर्ड म्यानेजरको कुरा, पोलिटिकल हेडबाट हुने यी कुराहरू, ब्युरोक्रेसीमा तलको जुन पोलिटिसाइजेसन भएको छ त्यो कुराहरू, यी सबै विकृतिहरूलाई नियन्त्रण गर्न अहिलेको परिस्थितिमा सरले पनि हेरिरहनु भएको छ बाहिरबाट। के गर्न सकिन्छ भने थप केही पनि सरबाट सुझावहरू नै आउला भन्ने अपेक्षा गर्छु। धन्यवाद। एउटा यसमा प्रश्न के बुझ्नुपर्छ भने यो दण्डहीनता जुन बढेको छ, त्यो दण्डहीनताको कारणले पनि धेरै समस्याहरू आएका छन् जस्तो लाग्छ। अर्को कुरा के भने दण्डहीनता, अब पहिले जस्तो वर्ल्ड ब्याङ्कमा चाहिँ दण्ड कसरी दिइन्थ्यो भने डेडलाइन हुन्थ्यो, कामको फलानु मितिसम्म यो काम गर्ने, फलानु मितिसम्म यो काम गर्ने, फलानु मितिसम्म फलानाले राय दिनुपर्ने, फलानाले राय नदिएको कारणले त्यहाँ आयो भने त्यो डाइरेक्ट रेस्पोन्सिबिलिटी चाहिँ नि त्यो राय नदिने माथि जान्थ्यो, उत्तरदायित्व उसको हुन्थ्यो। र 2-3 पटक त्यस्तो हुने बित्तिकै स्याक गर्थ्यो, त्यहाँ स्याक गर्ने अधिकार थियो। अब हाम्रो यहाँ स्याक गर्ने अधिकार, स्याक गर्न सकिँदैन, हत्या गरी सरुवा गर्ने हो। तर के भने जुन नियममा जुन किसिमबाट दण्ड दिने भनिएको छ, त्यो दण्ड दिने कुरालाई कडाइका साथ लागू गर्नको लागि अहिले मैले भने जस्तो कार्य यो जुन सचिव र जस्तो म डिजी हुँदाखेरि, भन्सारको डिजी हुँदाखेरि मैले जति अधिकार प्रयोग गर्थेँ, ऐनले जति अधिकार प्रयोग गरे मलाई अधिकार दिएको थियो, सचिव भएपछि त्यति अधिकार पनि रहन्छ। प्रत्यायोजन गर्यो भने अधिकार पाइयो, हो भने छैन, यस्तो किसिमको रहेछ। त्यसले ऐनमा नै सचिवलाई जिम्मेवार बनाएर हामीले काम गर्ने हो भने उहाँले मेरिटको आधारमा सबै कुरा गरेर चाहिँ नि गर्न सक्नुहुन्छ जस्तो लाग्छ। त्यस कारणले राजनीतिक र प्रशासनको बिचको जुन कार्य विभाजन हो त्यसलाई स्पष्ट रूपमा राख्नुपर्छ जस्तो मलाई लाग्छ।
त्यो चाहिँ गर्नुपर्छ। अब हजुरले अर्को भने चाहिँ के भने सचिवलाई अधिकार चाहिँ के भने हजुर यही विषयमा हजुर हो अब यो चाहिँ मैले अब अहिले यहाँले भन्नुभएको कुरा रेकर्ड जस्तो अब मेरो पिताजीको उदाहरण दिन्छु। उहाँ बितेको पनि धेरै वर्ष भइसक्यो, बाँच्नु भएदेखि अहिले 104-5 वर्ष हुनुहुन्थ्यो। तर उहाँलाई चाहिँ उहाँ मालपोत विशेषज्ञ हुनुहुन्थ्यो। 33 सालमा उहाँ रिटायर हुनुभयो। अनि 2 वर्ष चाहिँ त्यहाँ विज्ञ तपाईँलाई 4-5 वर्ष राख्ने भएर डाइरेक्टरले भन्नुभएको थियो, 2 वर्षपछि छोडिदिनु भयो। त्यही बेलामा के बिग्रिसकेको रहेछ भने विज्ञको कुरा सुन्दा पनि नसुन्ने अनि पढ्दा पनि नपढ्ने, यो दुईटा उहाँले चाहिँ नि भन्नुभयो छोडिदिनु भयो। अनि उहाँको अहिलेमा उहाँको जीवनी लेख्नु भएको रहेछ, लेखेर म पढ्दैछु। राणाकालमा 88 सालमा 16 वर्ष उमेरमा नौसेन्दामा जागिर खाँदाखेरि नियुक्ति पत्रमा के लेखिएको रहेछ भने तपाईँको यो काम, तपाईँले काम बुझाउने हाकिम फलानु भनेर नियुक्ति पत्रमै दिइदो रहेछ। भनेपछि हाकिमप्रति जिम्मेवारी लिने, के अरे काम यो गर्ने अनि यो फलानालाई काम बुझाउने भनेर दिनदिनै बुझाउने भनेर लेखेको छ। अझ दिनदिनै आफ्नो काम बुझाउने भनेर चाहिँ मोनिटरिङ त राम्रोसित हुँदो रहेछ। त्यो बेलामा त त्यो यस्तो रहेछ भने अब अहिले जब डिस्क्रिप्सन पनि मैले सुन्छु के अरे प्रष्ट छैन, मान्छेले काम नगरे पनि हुने, गरे पनि हुने। अब त्यस्तो किसिमको अनुशासनहीनता रहने हो र दण्डहीनता रहने हो भनेदेखि त यो त राम्रो चाहिँ नि यसले परिस्थिति त ल्याउँदैन। त्यसैले यहाँले भन्नुभएको कुरा ठिक हो, अहिले चाहिँ नि अलिकति भत्क्या बिग्रिया जस्तो छ। यसमा त मुख्य कुरो त नेतृत्वकै कुरा जस्तो लाग्छ मलाई। नेतृत्वकै भूमिका चाहिँ स्पष्ट रूपमा डिफाइनै हुनुपर्छ। नेतृत्वले नै गर्नुपर्ने काम हो, कुशलता देखाउनु पर्ने नेतृत्वले नै हो जस्तो लाग्छ मलाई। होइन त पोलिटिकल हेड पनि कमजोर, ब्युरोक्रेटिक हेड पनि कमजोर जस्तो देखियो। यतापट्टि कसैको ध्यान नगयो त्यस्तो देखिन्छ कि हजुरको यसो। अब अर्को प्रश्न छ है। अब यहाँ के छ, सबै साथीहरूको प्रश्नलाई एड्रेस गर्दै जाउँ। रामेश्वर अर्यालज्यूको प्रश्न छ, हाउ वाज द पोलिटिकल इन्टरफरेन्स एट द्याट टाइम? अनि भक्तराज रञ्जित सरको छ, जागिर सुरु भएदेखि प्रत्येक पटक बढुवा हुँदा जब डिस्क्रिन पाएको हुन्छ, नयाँ मन्त्रीज्यू आउनु भएर अधिकार नपाएर अप्ठ्यारो परेकोमा अलि प्रश्न पारिदिनु हुन अनुरोध गर्दछु भन्नुभएको छ। यो दुईटा प्रश्नकै कुरा चाहिँ नि जवाब दिउँ अनि त्यसपछि अरू प्रश्नहरू गरौँ। अब मैले भने नि, अब पोलिटिकल इन्टरफियरेन्सको जुन कुरा गर्नु ठेक्कापट्टा इत्यादिमा, यो ठेक्कापट्टा चाहिँ ठुल्ठुला प्रोजेक्टहरूमा चाहिँ माथिल्लो तहबाट इन्टरफियरेन्स भएको चाहिँ नि अनुभव छ। जस्तो कि कुलेखानीकै ठेक्कापट्टा 41 महिनासम्म स्वीकृत नभएको केस पनि छ। तर त्यो ठुल्ठुला प्रोजेक्टहरूमा चाहिँ इन्ट्रेस्ट चाहिँ हुन्थ्यो। तर साना प्रोजेक्टहरूमा चाहिँ नि त्यस्तो किसिमबाट प्रष्ट रूपमा देखिने गरी पोलिटिकल इन्टरफेरेन्स भएको चाहिँ मलाई अनुभव छैन। म फरेन डिभिजनको चिफ भएँ, त्यो त अलि पछिको अवस्थामा भएँ। म एउटा त रिसोर्स मोबिलाइजेसन गर्ने कुराहरू थियो, विदेशी हेरसिप थियो, म उपसचिव त्यहीँ भएँ। सहसचिव भए हुनाले विदेशी त मेरो धेरै नै ठुलो सम्पर्क थियो र मैले अब धेरै कुराहरू त्यहाँ चाहिँ के बुझेको थिएँ भने जस्तो जापानसित एड लिने हो भने त्यहाँको फन्डामेन्टल पोलिसी चाहिँ याद गर्नुपर्छ। त्यो के भने तिनीहरूकै जापानिज कन्सल्टेन्टलाई स्वीकार गर्ने र जापानिज ठेकेदारलाई स्वीकार गर्ने हो भने एड माग्न जानुहोस्, होइन भने जानुहोस्। फन्डामेन्टल कुरा चाहिँ त्यो, त्यस्ता कुराहरू चाहिँ नि हो। अब त्यो पेरिफेरीभित्र रहेर प्ले गर्न चाहिँ सकिन्छ। जस्तो कान्तिपुर चिल्ड्रेन हस्पिटलमा एड लिन जाँदाखेरि हामीले के भन्यौँ भने हेर तिम्रो यो पोलिसी त ठिक छ, पार्लियामेन्टले पास गरे हो, तिमी यु कान्ट डु एनिथिङ अन दिस। तर के भनेदेखि तिमीहरूले नेपालीहरूमा जब क्रिएट गर्नको लागि त्यहाँका ठेकेदारहरूले पनि सिकुन् भन्नका लागि सब कन्ट्र्याक्ट गरेर सानोतिनो कन्ट्र्याक्ट चाहिँ उनीहरूलाई दिन पर्छ। तिमीहरूलाई पनि फाइदा हुन्छ। नेपाली रेटमा उहाँ पैसा दिन्छौ, यहाँ तिमीले टोकियोको रेटमा लेबरको कस्ट तिमीले यहाँ डिस्पर्स पाउँछौ, तिमीहरूलाई पनि त फाइदा भयो नि भनी यसरी चाहिँ कुरा गरेपछि अनि उनीहरूले सब कन्ट्र्याक्ट यहाँ दिन थाल्यो। त्यो चाहिँ नेपालको इन्ट्रेस्टमा कुराहरू भयो। अब जहाँसम्म पोलिटिकल इन्ट्रेस्टको कुरा हो, हुन्थ्यो एउटा चाहिँ मेकानिजम थियो। नेपाल जापानको एड लिनको लागि अर्थमन्त्रीको नेतृत्वमा एउटा कमिटी गठन गरेको थियो। त्यसको सदस्य सचिव चाहिँ यो फरेन डिभिजनको हुन्थ्यो।
त्यो चाहिँ नि पञ्चायती व्यवस्थाको कुरा गरेँ मैले, देवेन्द्रनाथ पाण्डे हुनुहुन्थ्यो। त्यो बखतमा कुन कुन प्रोजेक्ट जापानलाई रिक्वेस्ट गर्ने भन्ने कुरामा त्यहाँ चाहिँ नि खुब लडाइँ हुन्थ्यो। धेरै दिनसम्म त्यो निर्णय हुँदैन थियो, किनभने त्यसमा डाइरेक्ट दरबारको पनि कसको हो त्यहाँ इन्ट्रेस्ट हुँदो रहेछ। त्यसले गर्दाखेरि निर्णय हुँदैन थियो ठुल्ठुला प्रोजेक्टहरूमा। रिक्वेस्ट गराउने स्टेजमै त्यस्तो थियो, त्यो बेला पनि नभएको होइन ठेक्कापट्टामा। तर सरुवा उसमा चाहिँ नि त्यस्तो विधि इन्टरफेयर भएको जस्तो चाहिँ मलाई लाग्दैन। हुन त म त्यो बेला शाखा अतिरिक्त उपसचिव मात्रै थिएँ। अब अर्को काम गर्न अप्ठ्यारोका कुरा जुन गर्नुभयो, यो अधिकार प्रत्यायोजनको कुरामा 51 सालमा चाहिँ 4 महिनासम्म अधिकार प्रत्यायोजन भएन। त्यसले गर्दाखेरि स्कलरसिपमा जान निर्णय गर्नुपर्ने कतिपय कुराहरूमा चाहिँ नि सरुवाका कुराहरूमा क्रिटिकल सरुवाहरूमा पनि 4 महिनासम्म अधिकार प्रत्यायोजन नहुँदाखेरि नभएको र त्यसमा चाहिँ सरुवामा डाइरेक्ट इन्टरफेरेन्स भएको कुराहरू चाहिँ त्यो अनुभव छ। जबकि त्योभन्दा अगाडिको सिस्टममा यस्ता कुराहरूमा चाहिँ इन्टरफेयर हुँदैन। अब सचिवहरूमा चाहिँ कस्ता कस्तालाई ल्याउने भन्ने कुरा त माथिबाटै जज भएर हुन्थ्यो, त्यो प्रष्टै छ, दरबारबाटै इन्ट्रेस्टमा हुन्थ्यो। क्रिटिकल अर्थ गृह त्यस्तोमा परराष्ट्रमा चाहिँ त्यहाँबाट हुन्थ्यो। त्यो चाहिँ थाहा पाएको कुरा हो, आफूले अनुभव गरेको कुरा होइन। तर त्यो अधिकार प्रत्यायोजनको कुरा त किनभने सहसचिवलाई चाहिँ अधिकार पनि त त्यो मन्त्रीले त्यहाँ प्रतिभा के अरे अधिकार प्रत्यायोजन गरे हामीलाई हुने हो। त्यो अड्किएको कुराहरू र त्यसले प्रभाव पारेको कुरा छ। र त्यसपछि चाहिँ अर्को पटक उहाँ नै मन्त्री भएर आउँदाखेरि त्यो समस्या चाहिँ भएन। सायद नबुझेर हो कि उहाँलाई गलत इन्फर्मेसन दिएर हो कि यी कुराहरू चाहिँ छन्। त्यसैले अब हुँदै नहुने पोलिटिकल इन्टरफेरेन्स होइन, तर अहिलेको जस्तो चाहिँ नि प्रत्येक कुरामा इन्टरफेयर चाहिँ त्यो बेलामा भएको चाहिँ अनुभव मलाई छैन। अर्को प्रश्न नवराजले बोल्छु भन्नुभएको थियो होइन? अर्को प्रश्न छ यहाँ। हजुर, नेपालको विभिन्न मन्त्रालय विभागमा डाक्टर पास गरेका कर्मचारी पनि धेरै छन्, साथै विदेशमा अध्ययन गरेर आउनुभएका पनि थुप्रै छन्। तर समष्टिगत रूपमा हेर्दा नेपालको प्रशासनिक क्षमतामाथि प्रश्न उठाउने अवस्था धेरै छन्। यसबारे के भएको होला, पत्र पारिदिनु हुन अनुरोध गर्दछु भन्नुभएको छ भक्तराज रञ्जित सरले। अर्को प्रश्न यसमा चाहिँ पहिले म कृषि हेर्थेँ फरेन एड डिभिजनमा बस्दाखेरि। कृषि मन्त्रालयमा 100 जना पिएचडी धारी हुनुहुन्छ त्यो बेलामा भन्थे र हो पनि। साना साना विषयमा पनि हो। त्यसको कोअर्डिनेसन गर्न ठुलो समस्या छ भनेर त्यो बेला वेदबहादुर खड्का सचिव हुनुहुन्थ्यो, उहाँले भनेको चाहिँ मैले सुनेको छु। म त्यो बेलामा सेक्सन अफिसरै थिएँ। तर अब अर्थको भाव हुनाले चाहिँ नि सचिवहरूसित पनि हुने एउटा कोअर्डिनेसनको चाहिँ समस्या छ। अब अर्को कुरा हाँक्ने कुरा जुन मैले भने नि, त्यसमा अब त्यसको नेतृत्व लिने काम त सरकारको मतलब प्रशासनकै प्रमुखको हो। अब त्यस्तोलाई चाहिँ नि ठिक ठाउँमा ठिक किसिमबाट उपयोग गर्न सक्ने क्षमता त नेतृत्वकै हो। कसलाई के काम दिँदा ठिक हुन्छ, कसलाई के काम दिनुपर्छ भन्ने कुराको हो। अब अर्को कुरा चाहिँ के भने, अब फरेन एडमा को कुराहरूमा कुरा गर्दाखेरि हाम्रो यहाँ चाहिँ नि ब्याङ्केबल प्रोजेक्टको अभाव, ब्याङ्केबल प्रोजेक्टहरू जुन हामी चाहिँ रेडिमेड रूपमा तयार भएका प्रोजेक्टहरू विदेशीलाई हामी दिन सक्दैनौँ, छैन, थिएन। अब अहिले पनि त्यस्तै छ कि थाहा छैन। त्यसले गर्दा 2 पानाको प्रपोजल ल्याएर हामी अनि डोनर खोज्दै हिँड्थ्यौँ। अनि कुन चाहिँ डोनरले हुन्छ भन्छ, फिजिबिलिटी स्टडी गरेर पठाइदिन्छ। यो अवस्थामा चाहिँ आएपछि उनीहरूको कमर्सियल इन्ट्रेस्ट पनि त्यहाँ प्रष्ट रूपमा देखिन्थ्यो। यी कुराहरू चाहिँ नि यो काम जत्तिकै उज्यालो छ त्यो कुरा, त्यो चाहिँ नि हो। तर के भने त्यसलाई मोडेर आफ्नो किसिमबाट कसरी आफ्नो इन्ट्रेस्टमा ल्याउने भन्ने कुरा चाहिँ नेगोसिएसन स्किलमा भर पर्ने कुरा हो। जस्तो कि मेलम्ची अब अहिले 20-22 वर्ष भइसक्यो। 1998मा त्यो एड मेमोयरमा म आफै सहसचिव हुँदा सही गरे आउँ। त्यो बेलामा चाहिँ नर्वे भ्रमणमा एउटा मिटिङमा जाँदाखेरि ल नेपालले चाहिँ नि नेपाललाई प्रोग्राम कन्ट्रीमा इन्क्लुड नगर्ने भयो, अर्कैले उछिन्ने भयो भन्ने कुरा त्यहाँ गएर थाहा पाएपछि त्यहाँ एउटा गुरुङ हुनु रहेछ त्यहाँ नर्वेमा, नेपाल नर्वेजियनलाई बिहा गरेर बस्नु भएको, उहाँले खबर गरेपछि मन्त्रीलाई गएर तुरुन्तै भेट्यौँ। बालगोपालजी हुनुहुन्थ्यो, गएर भेटेपछि 12वटा कन्ट्री के अरे प्रोग्राम कन्ट्रीमा पर्यो त्यो बेलामा। र उहाँलाई ल्यायौँ, यहाँ चाहिँ हेलिकप्टरमा घुमायौँ, मन्त्रीलाई सारा गरेपछि अनि त्यहाँबाट उसले चाहिँ नि हुन्छ भने आयो त्यो मेलम्चीको। पछि आएर त अर्कै कथा भए।
के भए कसो भए ती कुराहरू छन्। त्यसले अब पिएचडी धारी अब धेरै पढेको इत्यादि भन्दा पनि त्यो त छँदैछ, प्रशासनमा त धेरै हुनुहुन्छ। तर के भनेदेखि जुन किसिमको हामीले प्रशासनमा सुधार गर्नुपर्ने हो, जुन किसिमबाट नयाँ मान्छेहरूलाई प्रोत्साहन गर्नुपर्ने हो, ती कुराहरू चाहिँ नि प्रष्ट रूपमा आउँदैन। र अब अहिले यहाँले भन्नुभयो जस्तै अब राजनैतिक उसमा चाहिँ नि गएर त्यसैको नेतृत्वमा त्यसैको हकाइमा हाँकिने, तलका मान्छेले भने माथि सुन्ने, त्यो चाहिँ नि चेन अफ कमान्डभित्र पर्नु नपर्ने कुरा हो। अब अहिलेको चाहिँ नि काम जत्तिकै छलङ्ग कुरा के भने युनियनले गर्दाखेरि, ट्रेड युनियनले गर्दाखेरि चाहिँ नि धेरै काम गर्न गाह्रो भएको छ भन्ने कुरा धेरैको मुखबाट सुनिन्छ। र हामीहरूले पूर्व कर्मचारी सेवा परिषदले त्यहाँ चाहिँ नि प्रतिवेदन दिँदाखेरि पनि यो कुरा हामी उठाउँछौँ ट्रेड युनियनको कारणले। अब ट्रेड युनियनले पनि आफ्नो इन्ट्रेस्टलाई सर्भ गर्नको लागि ट्रेड युनियन हो, तर राजनैतिक एउटा इन्टरफेरेन्सको रूपमा ट्रेड युनियन आउनु चाहिँ नि त्यति चाहिँ राम्रो हुँदैन। यो त देशको इन्ट्रेस्टमा पनि हुँदैन। एउटै चाहिँ आधिकारिकबाट चाहिँ काम गर्दाखेरि सजिलो होला भन्ने चाहिँ नि मलाई लाग्छ। अब अर्को प्रश्न गरौँ त। उहाँ हात उठिरहेको थियो, दाइ उहाँलाई दिउँ। हाम्रो के अरे उपेन्द्र देवकोटा सर, नवराज सर, नेत्र सर मैले पहिला उठाएको हो सुवर्ण सर। तपाईँकै पालो, ल तपाईँकै पालो। हस् माधव सर, एकदम राम्रो प्रस्तुति गरिदिनु भयो। धेरैवटा कुरा गरिदिनु पनि मलाई सबैभन्दा एकदमै आत्मसन्तुष्टि मिलेको चाहिँ नेतृत्व कौशल को कुरा गरिदिनु, सबै कुरा त्यसमा भर पर्ने त्यो राखिदिनु भयो। र हाँक्ने क्षमता हुनपर्छ भनेर राखिदिनु भयो, त्यो बडो आनन्द लाग्यो। छोटो तिनवटा मेरो एकदम जोडिएका, एकअर्कासँग यो जोडिएका तीनवटा प्रश्न छन् मेरा। सबैभन्दा पहिलो यो सरले हजुरले फन्ड बोर्डको कुरा निकाल्नु भयो। मैले पनि त्यसमा काम गरेको छु, यो खानेपानी आयोजनाहरू निर्माण गर्ने। र यो मैले भन्न लागेको कुरा के भने हाम्रो नेपालमा एउटा संस्कृति के आयो भने सरकारले काम गर्न सक्दैन, सरकारको निकायले गर्न सक्दैन, यसमा चाहिँ घुसखोरी हुन्छ, फटाइ हुन्छ, बदमासी हुन्छ, अनि त्यो कारणले गर्दा काम गर्न सक्दैन। त्यसकारण चाहिँ काम त गर्नु पर्यो भने दाताको पैसा कसरी तल आउने त भन्दा गैर सरकारी संस्थालाई दिने, उपभोक्ता समितिलाई दिने भन्ने खालको तपाईँको एउटा हाम्रो कन्सेप्ट चाहिँ नि डेभलप भयो। अब त्यो सरले नै त्यो कुरा पनि त्यहाँ अघि राखिदिनु भयो। मैले भन्न खोजेको कुरा र अहिले एमसिसी पछिल्लो समयमा एमसिसीको जुन विवाद छ, एउटा चुरो कुरो हाम्रो के भने सरकारले काम गर्न सक्दैन, सरकारको एक्जिक्युटिभ एजेन्सीको यो क्षमतै छैन। त्यो कारणले गर्दा यसको लागि अमेरिकाको नियमअनुसार, उसको नियमअनुसार छुट्टै व्यवस्था हुनुपर्छ भन्ने तपाईँको यो एउटा अवधारणा जुन आयो, मैले कहाँनिर जोड्न लागेको भने अस्ति कोभिडको 19को यो चीनमा यहाँहरूले सुन्नुभयो 100,000 बेडको अस्पताल 10 दिनमा बनेको। अब हाम्रो जस्तो भएको भए उपभोक्ता समितिले 10 दिनमा बनाउन सक्थ्यो होला, श्रमदानबाट 10 दिनमा हाम्रो त्यो बन्न सक्थ्यो होला, हैन? भन्न सक्दैन भनेको मतलब सरकारले नै गर्ने हो। तर हाम्रोमा किन यस्तो भइरहेको छ भन्ने नम्बर 1। र मलाई लागेको कुरा नम्बर 2 मा यो हुनुको पछाडि एउटा कारण चाहिँ सरुवा। जस्तो मैले कुनै पनि खानेपानी आयोजनामा म 4-5 वर्ष काम गरेँ, खानेपानी विभागमा कुनै पनि आयोजना मैले पुरै गर्न सकिनँ। किन भन्दा मेरो सर्व भइहाल्छ महिनामा, हैन? अर्कोमा गइहाल्छु, म एउटामा गएर पाइप गाड्छु, एउटामा गएर धारा बनाउँछु, एउटामा गएर ट्याङ्की बनाउँछु। तपाईँको चाहिँ त्यो कारणले गर्दा त्यो प्रोजेक्ट आफै चाहिँ तपाईँको एउटा दलदलमा चाहिँ नि भासिन्छ। र अहिले मैले तपाईँको शासकीय प्रमुखहरू, खास गरी तपाईँको यो गाउँपालिका नगरपालिकाको त्यो पनि त्यही छ, 2 महिना गयो उसको सर्व भइहाल्छ, एउटा सर्व भइहाल्छ। यस्तो ढङ्गले यो सरुवाको पद्धति किन हाम्रोमा यसरी मौलाको हो कि यो आवश्यकै हो? मेरो प्रश्न 2। र प्रश्न नम्बर 3 मा अब अवकाशको अहिले हाम्रो कस्तो छ त भन्दा यहाँ सरहरू धेरै अवकाश हुनुभएको छ। के भने अब विभिन्न कारणले गर्दा खासै रूपमा चाहिँ काम नगर्ने, आफू चाहिँ तपाईँको जागिरमा भएको बेलामा, काममा भएको बेलामा, र एउटा चाहिँ दातासँग सेटिङ मिलाउने अवकाश हुन लागेको बेलामा, अनि सेटिङ मिलाएर, किनभने मर्सिडिज कार चढ्ने धोको त बाँकी नै छ, त्यो भएको हुनाले त्यो सेटिङ मिलाइसकेपछि
ठ्याक्क अवकाश हुने अनि तपाईँको उसको कन्सल्टेन्सी गर्ने महिनाको हजुरको चाहिँ नि एकैचोटि 50,000 चाहिँ तलब आउँथ्यो भने त्यहाँबाट हजुरको चाहिँ 10 लाख रुपियाँ महिनाको चाहिँ नि तलब हुने गरी कन्सल्टेन्सी गर्ने र तपाईँको यो चाहिँ नि गरेर काम गर्ने। अब यसो गर्दा एक दुईजना केहीले त त्यो गरेका पनि छ, किनभने तपाईँको खालि त्यो काम पनि कस्तो छ भने सरकारमा आफ्ना जुनियर जुन अधिकृतहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ नि दबावमा पारेर तपाईँको काम हात लिने र दाताको मात्रै काम हुने, मुलुकको विकास नहुने, दाताको मात्रै काम हुने, उनीहरूले मात्रै जागिर गर्ने, त्यो ढङ्गको तपाईँको प्रवृत्ति हाम्रोमा मौलाको छ। त्यसकारण मेरो भनाइ के भने यो अवकाश भएपछि किन मान्छेले त्यो मर्सिडिज कार चढ्ने सपना पालेरै राखेको हुन्छ, होइन? नचढ्दा हुँदैन त। अब अघि यहाँ कुरा आयो तपाईँको कलेजमा गएर पढाउने अथवा अर्को कुनै के गर्ने, तपाईँको किन अवकाश हो नि त, आफ्नो अवधि त सिद्धियो नि त भनेपछि त्यो अवकाश नहुँदै त्यस काम गर्नुपर्ने, सिक्नुपर्ने, तपाईँको योगदान गर्नुपर्ने कुरालाई गर्दा हुँदैन। यो किन चाहिँ नि प्रवृत्ति चाहिँ नि यो मौलाको छ, यो तीनटा कुरालाई सरले हजुरले चाहिँ नि सम्बोधन गरिदिनु होला। हस्, नमस्कार। अब यो फन्ड बोर्डको जुन कुरा आयो, एनजिओ मार्फत काम गराउनु पर्छ, सरकारी विभागहरू चाहिँ नि असक्षम भए भन्ने कुराको यो लहर चाहिँ 1991 पछि संसारभरि चल्यो। त्यो वखतमा अब शक्तिशाली भनेको वर्ल्ड ब्याङ्क पनि हो, IMF पनि भयो, एसियन डेभलपमेन्ट पनि भए, हाम्रो चाहिँ करिब 60-देखि 70% रिसोर्सेस हामीहरू त्यही संस्थाबाट आउँथे। अब बायोलेटरल डोनरहरूले करिब 20% जति एनजिओ मार्फत यहाँ खर्च गर्थे, जसको रेकर्डिङ नेपाल सरकारसित हुँदैन थियो। त्यसलाई अन्तर्राष्ट्रिय क्षेत्रले पनि ती कुराहरूलाई मनन गरेर यो मिलेनियम डेभलपमेन्ट गोल भन्ने जुन 2000 देखि आयो, 2015 मा सकियो, त्यसमा यी कुराहरूलाई सम्बोधन गरिएको छ। जस्तो कि वान विन्डो सिस्टम, जस्तो एउटै डोनर 7वटा डोनर छन् भनेदेखि एउटा डोनर मार्फत काम गर्ने त्यो बेलामा इन्ट्रोड्युस भएकै कुरा हो। र डेलिगेसन आउँदाखेरि पनि 4-5 जना प्रत्येक डोनरको नआउने, एउटा डोनरको नेतृत्वमा यहीँकै एम्बेसीको एउटा एम्बेसीलाई नेतृत्व गर्न दिएर अरू डोनरका एक दुईजना आएर गर्ने भन्ने कुरा पनि भयो। त्यसले एउटा के इस्ट्याब्लिस गर्यो भनेदेखि अब राम्रो काम भयो भने विदेशीको कन्सल्टेन्टले गर्यो भन्ने उसले चाहिँ नि श्रेय पाउने, नराम्रो काम जति नेपाल सरकारले गर्यो भन्ने थियो। तर त्यो मिलेनियम डेभलपमेन्ट गोलमा चाहिँ अलिकति सुधार भएको छ। ब्लेम सुड गो टु बोथ पार्टिज भन्ने एउटा त्यो छ। अन्तर्राष्ट्रिय क्षेत्रमा यो कुरा महसुस भएकै हो। तर मूल कुरा आउँछ, यहाँले जुन प्रश्न उठाउनु भयो, सरकार किन बलियो भएन? सरकार त बलियो हुनुपर्छ। मेरो आफ्नै पनि विचार के हो भने सरकार बलियो रूपमा प्रस्तुत हुनु पर्दछ, एफिसिएन्टली काम गर्नु पर्दछ, राम्रोसित मोनिटरिङ गर्नु पर्दछ, प्राइभेट सेक्टरको पनि मोनिटरिङ हुनु पर्दछ, नराम्रो गर्नेलाई दण्ड दिनु पर्दछ भन्ने कुरा त हो। त्यो कुरा त चाहिँ सरकार त बलियो त हुनै पर्छ। राज्यलाई चाहिँ हाँक्नेले राष्ट्रको इन्ट्रेस्ट के हो भन्ने कुरा त हेर्नुपर्छ। राष्ट्रको इन्ट्रेस्टलाई चाहिँ सरकारले हेर्ने हो। त इन्ट्रेस्ट हुने कुराहरूमा चाहिँ राज्यले इन्टरभेन गर्नै पर्छ। त्यो चाहिँ मेरो आफ्नो पनि विचार हो। अब सरकारलाई हाँक्ने जुन विषय छ, अहिले सङ्घीयता छ, प्रदेश छ, अनेक छ, कर्मचारी खटाउनलाई यस्तो गाह्रो छ। फेरि यसरी चाहिँ नि सिंहदरबार नै त्यहाँ पुग्यो भने हुनाले एउटा निरीह कर्मचारी 1-2 जना त्यो गाउँपालिकामा गएर उसले चाहिँ नि स्ट्यान्ड लिन खोज्दाखेरि चाहिँ त्यहाँ बहुत गाह्रो हुन्छ, किन उसको पछाडि अहिले केही पनि छैन। जस्तो पहिले हामीले काम गर्दाखेरि सचिवले चाहिँ जिम्मा लिनुहुन्थ्यो, काम लगाएकोमा उत्तरदायित्व चाहिँ उहाँले लिनुहुन्थ्यो। त्यो हाम्रै केसमा पनि त्यो धेरै कुरा लागु भएको छ। त्यसैले सरकार चाहिँ बलियो हुनु पर्यो। त्यो बलियो हुने भने ऐन कानुनलाई चाहिँ निष्पक्षतापूर्वक लागू गर्ने भन्ने हो र विकासका कामलाई दिँदा ओर्दा जुन निकाय हो। त्यस कारण यो कुराहरूमा हामीले अनुशासन कायम गर्न सक्यौँ भने धेरै चाहिँ नि सुधार चाहिँ हुन्छ। यहाँमा फरेन डिभिजन चिफ हुँदाखेरि, उपसचिव हुँदाखेरि पनि प्रब्लम चाहिँ आएको। र त्यो बेलामा चाहिँ के भनेदेखि त्यो बेला चाहिँ भने मान्छे त आउँथ्यो, प्रोजेक्ट चिफ चाहिँ आउँथ्यो, तर उनीहरूले भनेअनुसारको योग्यता पुग्या मान्छे आएन भन्ने त्यस्तो लागेपछि अर्को प्रोजेक्टमा गएर योग्यतै त यो 15 वर्ष पुगेको हुनुपर्ने, यो योग्यता भएको, यति अनुभव प्राप्त गरे हुनुपर्ने।
अब त्यो शर्तहरू जुन विदेशीले तोक्छ, हाम्रो पहिलेको प्रोजेक्टकोमा इम्प्लिमेन्टेसन गतिलिस्त गर्न नसक्या हुनाले टाइम ओभररन र कस्ट ओभररनले गर्दाखेरि उसको पनि ट्याक्सको मनी हो। जर्मनले मलाई भन्थे के भने हाम्रो पनि ट्याक्सको मनी हो, यहाँले यार त्यसै चाहिँ हामी खान चाहन्छौँ र त्यसले हामीले सर्ट चाहिँ तोक्नुपर्छ भनेपछि एक किसिमले त हो त्यो कुराहरू। अब कुन बेला तोकिन्छ धेरै सर्ट कुन बेला हुन्छ भने जब हामी चाहिँ नि एफिसिएन्टली त्यो प्रोजेक्ट कार्यान्वयन गर्दैन। अब समयमा एउटा त प्रोजेक्ट म्यानेजर नियुक्त गर्दैन, अर्को हामी जग्गा अधिग्रहण गर्दैनौँ, अर्को ठेक्कापट्टा समयमा दिँदैनौँ, इनएफिसियन्सीको पराकाष्ठा हुने भएपछि त्यो सर्तहरू थपिँदै जान्छ। अब त्यस्तै एमसिसीको जुन कुरा उठाउनु भयो यसको डिटेलमा मैले अध्ययन गरेको छैन, तर कतिपय कुराहरू चाहिँ पहिलेका एग्रिमेन्टमा पनि भएका कुराहरू हुन्। जस्तो जो कार्यान्वयन गर्दाखेरि कुन चाहिँ बाजियो भने वर्ल्ड ब्याङ्कको प्रोक्योरमेन्ट रुल आउँछ भन्ने चाहिँ त्यो बेला सही भएको हो। अब यसको डिटेलमा चाहिँ मलाई थाहा छैन, तर प्रोजेक्ट एज सचमा चाहिँ नि अब जस्तो यो ट्रान्समिसन लाइन बनाउने गर्ने कुराहरू छ, त्यसको प्रायोरिटी अनुसारै चाहिँ नि भएको जस्तो लाग्छ मलाई, प्रायोरिटीमै भएको कुरा हो। अब अहिले जेनेरेसन गर्ने ट्रान्समिसन लाइन भएन भनेदेखि त हाम्रो प्राधिकरण चाहिँ टाट उल्टिन्छ भोलि। अब त्यो त पहिल्यै विचार पर्ने त्यो